Recording in progress. Good afternoon, sir. Good afternoon. Good afternoon, sir. Good afternoon. Sir, Yes. sir, मलाई 7 को G number आएन. म सिकाउँछु अहिले. I will do that, no problem. Good afternoon, sir. Yes, good afternoon. Good afternoon. Good afternoon. Good afternoon. Good afternoon. Let your friends come in class, then I will teach you that 7G. Priyanka, Krisa, Roja, Samit. Turn on your camera. Camera on गर्नु पर्यो एकचोटी. Samit, Krisha. के छ अन गरेर फेरि अफ किन गरेको त? टर्न अन अगेन, अन गर. Okay, let's go in exercise. Exercise मा जाऊँ. Come on. हाँ सीजन रुवाली. Are you dancing? के हो डान्स गरिरहेछ त? सिजनले, समीपले. एरुस. हेलो एरुस. Yes, sir. सीजन को डान्सिङ फेभरेट हो कि क्या हो डान्स गर्नु? खोइ सर. थाहा छैन? अनि आरुसले थाहा छैन भने कसलाई थाहा होला? मलाई थाहा होला? कसलाई थाहा छ भन्नुस्, म उहाँसँग सोध्छु ल. कुसर्गसँग सोध्नु पर्यो ल. लास्ट टाइम कुसर्गसँग सोध्ने अनि क्लासमा जाने. हेलो कुसर्ग. कुसर्ग. हेलो सर. हेलो सर. सिजन को डान्सिङ फेभरेट हो? हो. ल मलाई त्यस्तै लागेको थियो.
शंका त लागेको थियो अब पुरै स्योर भयो सर एक दिन चाहिँ सिजनले खतरा डान्स गर्छ हामी सबजनाले हेर्ने के हो सर हो मान्नु पर्छ हो डान्स ओके हाउ आर यु पुनम सर कोडे सर नाची मोजले नाच्छन् त्यो मान्छेको अगाडि चाहिँ लजाउँछन् मान्छेको अगाडि लजाउँछन् ओके लेट्स गो इन एक्सरसाइज अब एक्सरसाइज तिर जाऊँ त निश्चल थापा Number 7G, Kritisa asked. So first I'm solving 7G. After that, I will teach you number 8 also. 8-2. 7G ma pani ke bhaneko rahecha bhane solve subtract by both method bhaneko rahecha hai. Subtract the following by horizontal and vertical method. 7G मात्र अरु पनि गरौँला नि त 7G को सोधेर मैले सोचे अरु सबै गरेको हो कि you haven't done except G other number 7 को अरु गरेको छैन र अरे छ सर गरे 7 को डी गर्दिन डी ए ल अब G लेखेपछि G गरेपछि D गरौँला ल G पो ठुलो त हैन ओके पहिला क्वेशन्स आर सोल्भिङ बाइ एडिङ सबट्र्याक्टिङ को सट्टा सोल्भिङ नै लेख्न पाउँछ सबट्र्याक्टिङ लेखे नि हुन्थ्यो सोल्भिङ लेखे नि हुन्थ्यो सोल्भिङ बाइ भर्टिकल एन्ड होरिजोन्टल पहिला होरिजोन्टल ले गरौँ होरिजोन्टल मेथड मा के गरिन्छ एउटै लाइनमा लेफ्ट टु राइट लेखेर सोल्भ गरिन्छ Okay, 2 into x minus y minus 3y square from भनिदिएको छ पख पख from भनेको कारणले पहिला लास्ट को फर्स्ट मा लेख्ने अनि फर्स्ट को लास्ट मा लेखेर घटाउने एकछिन है पहिला लास्ट को लेख्नु छ त्यही भएर यसलाई मैले एकछिन को लागि तल सार दिए minus 5 multiply if directly bracket given then we should understand before bracket multiply is given there bracket को बाहिर multiply दिएको छ भनेर बुझ्ने टू एक्स plus 3y plus 9y square minus यसबाट अब घटाउनु पर्ने छ minus यसबाट चाहिँ यो टोटल घटाउनु पर्ने भएकोले पुरै टर्म घटाउनु पर्ने भएकोले एउटा ब्र्याकेट अझ मैले थपे कर्ली ब्र्याकेट माइनस टोटल घटाए टोटलै घटाउनु पर्छ त्यो 2 into x minus y मात्रै हैन यस सर ओके आई हैव डन दैट लाइक गुड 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 त्यही भएर मैले एउटा ब्र्याकेट आफ्नो मनले थप्दिए Okay, let's do multiply. First expression that 5 minus 5 multiply 2x plus 3y. यो minus 5 ले 2x और 3y दुईटैलाई multiply गर्ने हो के एउटालाई मात्र हैन 1 by 1 गर्ने ल minus 5 into 2x equal to minus 10x त्यसपछि सेकेन्ड मा जाऊ
minus 5 multiply plus 3 is minus 15y plus 9y square. Sir, which number you are doing? 7g, that is given. Number मैले लेखेको छु. सर 7. Yes. सर सर त्यो 15y चाहिँ कसरी आयो बुझेन ए त्यो गुड क्वेशन्स. ल म त्यो एक्सप्लेन गर्छु फेरि. के हुन्छ भने सक्सेस होमवर्क 15y को बारेमा सुन्नुस् है. म एरोले एउटा एरो ड्रा गर्छु, हेर्नु होला. यो 5 मल्टिप्लाई 2x गरेर यो मल्टिप्लाई गरेर यो 10x लेखे. अर्को हेर्नुस्, अर्को कलरले देखाउँछु. फेरि त्यही 5 मल्टिप्लाई प्लस 3y गरेर कति आउँछ डिस्कस गरौँ. -5 मल्टिप्लाई 3 -15 या त्यही मल्टिप्लाई गरेर तल यो लेखेका छौं. अन्डरस्टुड? बुझ्नु भयो? यो लेखेका छौं. ओके, बुझेपछि बोल्नु पर्छ. नेक्स्ट माइनस कसरी आयो? 5 मात्रै थिएन, -5 त्यही भएर -5 मल्टिप्लाई प्लस 3 माइनस मल्टिप्लाई प्लस इक्वल टु माइनस. माइनस र प्लसलाई मल्टिप्लाई गर्दा प्रोडक्ट माइनस आउँछ, त्यही भएर. ओके, अन्डरस्टुड? हेलो प्रियंका, रोजस, कृषा, निशल, आशुतोष, चन्दा, सक्सेस. क्यामेरा अन गर सबैजना. सर यस सर अन्डरस्टुड क्यामेरा अन गर सबैजना. ल माइनस नभए म एकछिनमा क्लासबाट निकालिदिन्छु है सबैलाई. म अन राख्नु पर्यो. ल अगेन ल यसपछि मैले स्मल ब्र्याकेट दिए. 2 ले चाहिँ मल्टिप्लाई गर्नुस् xy मा, -3y लास्ट को सेम सार्दिनुस्. 2 into x is 2x, 2 into -y is -2y, त्यसपछि -3y square. अझ पनि निश्चल र चन्दाको अन छैन. अन गर निश्चल, चन्दा, आर्या. टर्न अन क्यामेरा. आर्या, निश्चल, यस सर क्यामेरा अन गर्नुस्. निश्चल थापा. हेलो मिस्टर निश्चल, यस सर क्यामेरा अन गर त. क्यामेरा अन गर्न नि यति रिक्वेस्ट गर्नु पर्ने. अन गर, नभए तिमीहरू म यता पढाएर आउँछु, तिमीहरू घुम्न गइहाल्छौ. सिजन, टर्न अन क्यामेरा. सिजन रुवाली. ओके, लिसन. अब चाहिँ के गर्नु पर्यो भने फर्स्ट एक्सप्रेसन राइट सेम. यो माइनस भन्दा अगाडिको सबै जस्ताको त्यस्तै सार्दिनुस् यति. अनि सेकेन्ड वानमा चाहिँ माइनसले मल्टिप्लाई गरिदिनुस्. सेकेन्ड वान जुन छ यो सबैमा माइनसले मल्टिप्लाई गरिदिनुस्. ल फर्स्टको पहिला सारौँ. -10x -15y plus 9y square. सर त्यहाँ त पहिले 0 10 लेख्नु पर्छ. माइनस लेखेको त्यसको छेउमा 0 पनि छ. किबोर्डमा 0 त्यही हुन्छ के छेउमा. म त्यसलाई माइनस बनाइदिन्छु नि. माइनस है, माइनस. ओके, माइनस बुझ्नुस्. नाउ अगेन मल्टिप्लाई बाई माइनस इन सेकेन्ड एक्सप्रेसन. त्यो तीनटै टर्म्समा माइनसले मल्टिप्लाई गर्नुस्. माइनस मल्टिप्लाई 2x is -2x, minus multiply -2y is +2y,
minus multiply minus 3y square is plus 3y square. Now we can add or subtract like terms. Like terms लाई अब हामीले add or subtract गर्न पाउँछौं. हेर्नुस् x खालकोलाई गर्ने क्याल्कुलेट गर्ने अर्को हेर्नुस् 15y सँग अर्को यो 2y क्याल्कुलेट गर्ने जोड्ने घटाउने के छ अनि लास्ट को 9y स्क्वायर लाई 3y सँग है जोड्ने. अब यति गरौँ लाइक टर्म्स लाई चाहिँ जोड्ने या घटाउने काम गरौँ. minus 10x minus 2x equal to minus 12x. Next minus 15y plus 2y. Yes. ठाउँमा चाहिँ राख्नु पर्दैन. त्यही हो एकै ठाउँमा राखेर गर्दा नि हुन्छ. एकै ठाउँमा राखेर गर्दा नि हुन्छ, डाइरेक्ट गर्दा नि हुन्छ. डाइरेक्ट गर्न सकिन्छ भने डाइरेक्ट गर्ने, नभए एक ठाउँमा राखेर गर्ने. ओके बुझ्नुभयो? एक ठाउँमा राखेर गर्दा नि पुरो त्यही हो. ओके minus 12x. अब y को कुरा गरौँ. minus 15y plus 2y equal to how much? Tell me any one of you. minus 15y plus 2y equal to कति लेख्न सकिन्छ भन्नुस् त? रुल अस्ति मैले सिकाएको छु. minus 13y. How much? minus 13. Correct. minus 13 हुन्छ. Greater minus smaller. minus 13y हुन्छ. हो सर ल लास्ट सर अनि प्लस 12y किनकि त्यहाँनिर Good. प्लस सर प्लस 12y. y मात्र कि स्क्वायर पनि? यस सर. ओके वी गॉट आन्सर. एउटा मेथडले आयो, अब अर्को मेथडले गरौँ. ओके 13 12y. सोल्भिङ और सब्ट्र्याक्टिङ गर्दा नि हुन्छ बाइ भर्टिकल मेथड. भर्टिकल मेथडले सोल्भ गरौँ. अब इन भर्टिकल मेथड या फर्स्ट कुनबाट घटाउनु छ है, लास्ट मा दिएकोबाट पो घटाउनु छ त. जुनबाट घटाउनु छ त्यो चाहिँ पहिला लेख्ने. क्वेशन्स मा चाहिँ लास्ट मा दिएको छ, मैले सोल्भ गर्दा फर्स्ट मा सारेको छु. त्यसमा के गर्नुस् भने यो फर्स्ट स्टेप पछि क्याल्कुलेट गरेको जुन सेकेन्ड स्टेप छ, सेकेन्ड स्टेप दिस वान, त्यो सेकेन्ड स्टेपमा दुवैको चाहिँ मल्टिप्लाई गरेर लेखेका छौं हामीले. त्यो दुवै मल्टिप्लाई गरेर कति कति आएको छ त्यो चाहिँ लेखेर जोड्ने घटाउने गरौँ. ल minus 10x ओके minus 15y plus 9y square. मार्कुस कति आउँछ जान्छ क्लासबाट? मार्कुस रोजस. ओके 9y square minus from this subtract, yeah that is given to subtract. घटाउन जुन दिएको छ त्यो गरौँ. त्यो कुन रहेछ भन्दाखेरि यो रहेछ. फेरि मैले अन्डरलाइन गरे यो रहेछ. त्यो लेखदिम तल, यसको तल -2 यो एउटा माइनस इज सब्ट्र्याक्ट बाहिर दिएको माइनस सब्ट्र्याक्ट गर्नलाई हो. त्यो त्यही भएर त्यो माइनस अहिले नलेखौँ. 2x minus 2y 2x त्यसपछि minus 2y 2x minus 2y minus 3y square minus 3y square.
listen, main thing, main rule, hey, that we use to subtract, I'm going to say सुन्नुस् अब चाहिँ ध्यान दिएर सुन्नुस् है एड मा चाहिँ खासै केही गर्नु परेन तर सब्ट्र्याक्ट मा what is given in this second one expression that we are subtracting, यो जुन घटाइराछौ नि तलको कुन माथिको कि तलको कसको कुरा गर्न गइरा हामी माथिको कि तलको तलको ल त्यो तलको चाहिँ दिएकोमा चाहिँ सिम्बल के छ नि त त्यो हेर्ने सिम्बल जे छ त्यसको अपोजिट हामीले लेख्दिने चेन्ज गर्दिने 2x is plus 2x सो हामीले के लेख्दिनु पर्यो त्यहाँ माइनस तल लेख्दिनु पर्यो ल माइनस 2x अर्को हेर्नुस् 2y is minus 2y or plus 2y 2y minus कि plus के छ क्वेशन्स मा सर क्वेशन मा त माइनस अनि त्यसको अपोजिट हामीले लेख्दिने सब्ट्र्याक्ट मा हामीले के लेख्नु पर्यो प्लस लेख्दिनु पर्यो तल प्लस अर्को हेर्नुस् अर्को पनि माइनस छ त्यसको मुनि हामीले के लेख्दिनु पर्यो प्लस लेख्दिनु पर्यो आफ्टर राइटिङ माइनस प्लस गरेपछि सुरुमा के थियो त्यो चाहिँ एकछिनलाई बिर्सिदिने त्यसलाई छोड्दिने पछि हामीले माइनस प्लस के लेख्यौं ओके हामीले लेखेका जुन छौं लास्टमा त्यसको आधारमा एड सब्ट्र्याक्ट गर्ने ओके अब लास्टमा लेखेको आधारमा जाम ल सुन्नुस् माइनस 10x अनि अहिले चाहिँ यो माइनस 2x माइनस 10x माइनस 2x हाउ मच कति माइनस 12x सब्ट्र्याक्ट मा माइनस माइनस नंबर प्लस साइन माइनस ओके ओके सर ल यति बुझिराख्नुस् अब अगाडि बढौं त्यसपछि अर्को सुन्नुस् माइनस 15y अनि प्लस 2y इक्वल टु हाउ मच माइनस 15y प्लस 2y प्लस 13 13 त 13 नै हो तर ठुलो 15 थियो 15 को साइन माइनस थियो माइनस 13 y ओके एट लास्ट माइनस 9y प्लस 9y स्क्वायर प्लस 3y स्क्वायर इक्वल टु प्लस 12y स्क्वायर प्लस 12y स्क्वायर Okay, we got the answer. हामीले आन्सर पाइसक्यौं यो मेथडबाट पनि हेलो किर्जेश यार गो वी आर शॉर्ट एउटा शॉर्ट ल्याएर आउ त गन्जी मात्र ल्याएर क्लासमा बस्दिन्छ शॉर्ट ल्याएर आउ है किर्जेश एनी कन्फ्युजन आर्या यस पूनम सर अर्को क्वेशन सित गरेन आधी प्लेट गइसक्यो एउटै क्वेशनमा त्यही त अब त्यो सिकाएर जानु पर्यो नि अब अर्को कुन गर्दिम ए 7 कै कि 8 मा जाने सर 8 मा जाने 8 मा जाने ल 8 मा जाम ल सर 8 मा जाने सोध्नलाई त भोलि पनि सोध्न पाउँछ भोलि नि भन्नु होला नि आई विल टीच यू ल लिसन अबाउट नम्बर 8 simplify given then in that just simplify given questions given in horizontal method so horizontal में solve गर्दिने but minus plus मा ध्यान दिने र ब्रैकेट मा ध्यान दिने ल लेखौं 7x minus 4 minus त्यसपछि ब्रैकेट दिनुको के बुझ्नुस् भने ब्रैकेट भित्र जुन दिएको छ त्यो टोटल माइनस गर्ने हो बुझ्नुस् के टोटल सब्ट्र्याक्ट गर्ने के ओके understood ल अब एक एक गरेर लेखौं 7x minus 4 ब्रैकेट बाहिरको जस्तो त्यो 7x हो कि 7 इन 7x हो 7x minus 4 त्यसपछि सुन्नुस् है माइनसले दुवैमा मल्टिप्लाई गर्नुस् माइनसले 2x मा पनि 9 मा पनि मल्टिप्लाई गरेर तल लेख्नुस् minus multiply 2 is minus 2
minus multiply minus 9 is plus 9. Now add or subtract like terms like say जोड्ने घटाउने काम गरौं से ओ 2x पनि थियो 2x x छुट्यो है 2x थियो एकछिन त्यसलाई म मेट दिन्छु minus 2x plus 9 equal to 7x minus 2x equal to 5x minus 4 plus 9 और 9 minus 4 भनेको सेम हो 9 minus 4 भनेको 5 plus 5 we got the answer. After a I'm going to solve number अब f को गर्छु एउटा ल त्यसपछि भ्यायो भने gs को पनि गर्ने f number I'm going to solve 8f 10x square. Sir, Yes, sir, tell me Sir, Masuri. minus plus 5% Plus 5 9 बाट 4 घटाएर 9 बाट 4 घटाउँदाखेरि माइनस एन्ड प्लस माइनस 9 बाट 4 घटाउने अनि 9 को सिम्बल 9 ठुलो कि 4 ठुलो 9 ठुलो कि 4 ठुलो 9 ठुलो 9 को सिम्बल 9 को सिम्बल माइनस कि प्लस प्लस माइनस प्लस त्यही भएर प्लस ग्रेटर नम्बर को सिम्बल जुन छ त्यही आन्सर त्यसपछि x स्क्वायर आफ्टर राइटिङ x स्क्वायर अरु सुन्नुस् x स्क्वायर पछि के रहेछ f नम्बरमा कता गयौं 8f x square minus 2 into x square okay x square plus 3x minus 6 plus 3x minus 6 after that bracket close minus x multiply x plus 2 यसमा नि के गर्नु पर्यो भने ब्रैकेट बाहिर जुन दिएको छ त्यसले चाहिँ ब्रैकेट भित्रकोमा मल्टिप्लाई गरेर लेख्ने अरु सेम साट दिने ल इक्वल टु 10x स्क्वायर minus 2 ले मल्टिप्लाई गर्नु सबैमा minus 2 into x square minus 2x square again minus multiply plus 3x minus multiply plus minus ने 2 3 जा 6 अनि x छ त्यही भएर x पनि 6x minus multiply minus plus यसपालि चाहिँ plus 2 6 जा 12 plus 12 यसपछिको लास्ट कोमा जाउँ minus multiply ल minus x into x x square minus भएरकोले minus x square again minus x multiply 2x त्यही भएर minus 2x minus multiply plus भएर minus 2x अब चाहिँ लाइक टर्म्स लाई जोड्ने घटाउने काम गरौँ एक ठाउँमा लेखेर गर्दिम कि डाइरेक्ट गर्दिम भन्नुस् सर तपाई डाइरेक्ट गर्दिनु ल म डाइरेक्ट गर्दिन्छु ल 10x square minus 2x square गर्दा 8x square 8x square minus x square गर्दा 7x square ल अब चाहिँ x square को भयो लाइक टर्म्स जोड्ने घटाउने x को खोजौं minus 6x minus 2x minus 8x लास्ट को अब plus 12 मात्र बाँकी छ त्यो लेख दिउँ plus 12 we got the answer हामीले पाइसक्यौं what time is now 2 okay अब कति बाँकी छ we have just a minute के हो 1 मिनेट मात्र बाँकी छ क्या No sir, 10 minutes बाँकी छ 10 minutes 7 good ल 10 minutes 7 आउँछ सिक्ने ल 240 मा सिक्दिनु ओके गुड ल अब एच को गरौँ कि 9 मा जाउँ भन्नुस्
और जी और के which गर्दिनु जी नम्बर जी नम्बर गरिदिन्छु ल जी पछि 9 मा जाने ल एउटा जी को सिकिहाल न सर पनि गर्दिन्छ रे एचमा कन्फ्युज छ अलिकति कुनै एउटा गर्छु अहिले कुनै एउटा टाइम भ्याउँदैन त्यो सर पनि त्यही भन्दा छ जी जी कन्फ्युज भइसक्यो एच भन्दा जी गाह्रो होला जस्तो लाग्यो जी गरौँ कि एच गरौँ सर जी गाह्रो हो एच भन्दा ल ल जी गरौँ ल 100 मल्टिप्लाई ए स्क्वायर ब्राकेट दिएछ भने त्यहाँ मल्टिप्लाई पनि छ भनेर बुझ्नुस् नभए कन्फ्युज हुनुहुन्छ 100 मल्टिप्लाई ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर बी को स्क्वायर त्यसपछि ब्राकेट क्लोज क्वेशन मात्र सारिरहेको छु है त्यसपछि डिस्कस गरौँला -15a मल्टिप्लाई -50a मल्टिप्लाई a plus b multiply a plus b. Okay, after that minus b multiply a minus b minus b multiply a minus b. ब्राकेट भन्दा पहिला मल्टिप्लाई पनि मैले भन्ने गरेको छु त्यही भएर त्यहाँ मल्टिप्लाई हुन्छ भनेर तपाईहरुले नि बुझ्नु पर्यो नभए गाह्रो पर्ला तपाईहरुलाई ओके 100 मल्टिप्लाई a स्क्वायर इक्वल टु 100 a स्क्वायर 100 multiply minus b square equal to minus 100 b square. Minus 50 a multiply a. ल एकजना छिटो भन्नु पर्यो. Minus 50 a multiply a कति हुन्छ होला भन्नुस् त? minus 50 square minus 50a square. Correct. Good. minus 50 square. Well done. ल अर्को नि भन्नुस् ल. Minus 50 a plus b. minus 50b minus 50 ab ल यसपछिको चाहिँ लास्टको चाहिँ लेखौं minus b into a minus k के हुन्छ b into a सर के भन्नुभयो minus b into a लास्टको minus ab अर्को भन्नुस् अब यो भन्दा पनि लास्टको भन्नु ल square या minus b square करेक्ट minus b square minus b square गुड अब चाहिँ यसलाई के गरौँ भन्दाखेरि अब लाइक टर्म्सलाई खोजेर जोड्ने घटाउने काम गरौँ ल म कुन लाइक छ त्यो पनि म एकचोटीलाई देखाइदिरहेको छु त्यसपछि म एड गरौँला 100a स्क्वायर 50a स्क्वायर अर्को चाहिँ कुन त 100b स्क्वायर यो अनि लास्टको ओ सरी कन्ट्रोल जेड 100b स्क्वायर र लास्टको b स्क्वायर अनि त्यसपछि ab त एकै ठाउँमा रहेछ यो दुईटालाई चाहिँ गर्न सजिलै पर्छ ल मेटौं ल 100a स्क्वायर माइनस 50a स्क्वायर इक्वल टु 50a स्क्वायर 50 square ल आफ्टर दैट त्यसपछि b स्क्वायर को सोचौं -100b स्क्वायर माइनस b स्क्वायर कति minus 101b square गुड ल कृतिशाले बुझेको रहेछ वेल डन ल और अब चाहिँ -50 ab and minus ab minus 51 good we got the answer हामीले पाइसक्यौं ल यसरी गर्नुस् है किनभने प्लस प्लस माइनस माइनस प्लस हुन्छ अनि साइन चाहिँ माइनस लेख्नुपर्छ तर जोड्नुपर्छ ओ गुड नम्बर जोड्दिने तर साइन माइनस नै लेख्ने वेल डन अझ एउटा गर्दिम कि क्या हो 9 को एउटा गर्दिम जस्तो लागेको छ एउटा मात्र 9 जी नम्बर गर्दिनु न which number यहाँ नम्बर 8 को 8 को के रे 8 को f 8f यहाँ नम्बर h लास्ट नम्बर भन्नुस् ल सर ल हुन्छ एउटा गर्दिन्छु म अझ ल ओके
सर तपाईँ आज 8 नम्बरसम्मको असाइनमेन्ट पठाइदिनु ल। असाइनमेन्ट पठाइदिएको छु कि जस्तो लाग्यो। ल पठाइदिन्छु ल। ओके 8 सम्मको थप दिउँला ल। क्वेसन नसार्नु डाइरेक्ट एन्सर गरिदिनु न। डाइरेक्ट गरिदिनु ल। इक्वल टु ल क्वेसन पछिको मैले लेखे 2x × x is 2x square 2x square ल। त्यसपछि 2x × -3y is 2 3 जा 6 xy। अब त्यसपछि -3y ले मल्टिप्लाई गरौँ -3y × x -3xy। त्यसपछि -3y × 2y 3 2 जा 6 प्लस इन्टु माइनस माइनस 6y × y स्क्वायर। त्यसपछि अब लास्टको फटाफट गरौँ ल। लास्ट टर्म बाँकी रहेछ -2 × x स्क्वायर is 2x स्क्वायर माइनस भएकोले -2x स्क्वायर। ओके त्यसपछि -2 × xy त्यो पनि प्लस माइनस प्लस माइनस -2xy। त्यसपछि -2xy लेखौँ। अब चाहिँ लाइकलाई जोड्ने घटाउने काम गर्दिम। म डाइरेक्ट गरिदिन्छु 2x स्क्वायर - 2x स्क्वायर 0x स्क्वायर 0 पर्दैन 2x स्क्वायर लाई काट्दिए। त्यही भएर अब xy र y स्क्वायर को पर्यो 6xy - 6xy - 3xy -9xy -9xy -2xy गर्दा -11xy। त्यसपछिको चाहिँ अब y स्क्वायर को के लेखौँ -6y स्क्वायर। We got the answer. Answer हामीले पाइसक्यौं। Sir, my work is complete. Okay, good. Yes, sir. Well done. कोएफिसिएन्ट छ भने काट्दिने हो त्यो दुवैलाई। के रे कोएफिसिएन्ट बेस र पावर सबै एउटै छ भने काट्दिने हो। यस्तो हो अब 2 - 2 0 नै हो। त्यसलाई 0 लेखे नि भयो काटे नि भयो के। अल्जेब्रामा चाहिँ काट्ने गरिन्छ के प्राय जसो। ओके काट्दिनु त्यो काटेर हरायो 0 लेखे नि हराउँथ्यो तर काट्दिने अल्जेब्रामा प्राय जसो काटिन्छ के। ओके क्रस गरिदिने तर एउटा प्लस एउटा माइनस छ भने मात्र। ओके एउटा प्लस अर्को माइनस छ भने मात्र। दुईटै प्लस छ भने त जोड्नु पर्यो दुईटा माइनस छ भने पनि जोड्नु पर्यो साइन माइनस लेख्नु पर्यो। एउटा प्लस एउटा माइनस हुनु पर्यो काट्नलाई। राइट एभ्रीबडी सबैले लेख्नुस्। Sir, only 2 minutes left. Ask no one question. One question. Yes, sir. 5x plus 2y equal to how much? 5x plus 5x plus 2y जोड्दा कति हुन्छ? सर हाम्रो क्लासमा सिदिनलाई 240 भइसक्यो। भइसक्यो अब 7xy. You are wrong. x र y डिफरेंट भएकोले त्यसलाई जोड्नै मिलेन। मैले जे भने त्यही आन्सर। क्वेशन नै आन्सर। क्वेशन नै आन्सर। Question नहीं answer. 5 book plus 2 copies equal to 5 books Okay, one plus more. 2 copies. Five books. copies. 5 books plus 2 copies नै भन्नु पर्यो ल। अल्जेब्राको भाषामा प्लस सहित भन्नु पर्यो।
डाइरेक्ट भनेपछि बिचमा मल्टिप्लाई लेखे जस्तो हुन्छ हो जे क्वेशन्स त्यही एन्सर ल Where are you आशुतोष बस त के सुतेको तिमी ह सिट Where are you in Birganj or in Viratnagar कहाँ छौ बिरता मोड ए बिरता मोड ल not feeling well from 3 days हालत इज खराब ल ल ओके हालतलाई चाहिँ राम्रो बनाउनु है टेक केयर very खराब सोध्नु न दबाई नहीं एकछिन सोच्नलाई एक 10 सेकेन्ड टाइम दिन नि झ्याट्ट भन्नु ए हो र यो कीबोर्डलाई कुन कीबोर्ड भनिन्छ